सडकमा बेवारसी अवस्थामा भेटिएकी आमाबाट जन्मिएकी छोरी 8 महिनाको पुगिन् तर अझै पनि उनीहरूको आफन्त कोही पनि सम्पर्कमा आएका छैनन्। दाङमा रहेको मानव सेवा कल्याण समाजको यो महान कार्यलाई हेर्नुहोस् त दर्शकबिन। 8 महिनाको छोरीदेखि 93 वर्षसम्मका बेवारसी मानिसहरूलाई सडकबाट उद्धार गरी उनीहरूलाई नयाँ जीवन दिइरहेको छ। सानो अहिले 8 महिनाको नानी 8 महिना पुगिन्। आमा मनोरोगी गर्भवती अवस्थामा हामीले सडकबाट आमालाई उद्धार गऱ्यौँ। उद्धार गरेको हामीले 2 महिनापछि मात्र थाहा भयो कि आमा गर्भवती र त्यसपछि हामीले तत्काल हस्पिटल लाने प्रयास गऱ्यौँ। हस्पिटल लाँदाखेरि हामीले नर्मल चेकअपको लागि भनेर हस्पिटल लगेका थियौँ। हाम्रो घोराई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ चाहिँ जुन नानो जन्मिनु भएको थियो र उहाँलाई चाहिँ त्यहाँ लाने क्रममा चाहिँ डाक्टरले तुरुन्तै अपरेसन गर्नुहोस् भन्नुभयो। हामी एकछिन त आत्तियौँ, किनभने हामी त नर्मल चेकअपको लागि भनेर त्यही अनुसारको चाहिँ तयारी गरेर गएका थियौँ भने त्यहाँ चाहिँ अपरेसन गर्नुहोस् भन्दाखेरि हामी पनि झस्किएका थियौँ, किनभने नानुको चाहिँ डेथ भइसकेको रहेछ र नानुलाई जन्म दिइसकेपछि पनि धेरै बाधाहरू आए। जस्तो नानुलाई 21 दिन आइसियुमा राख्नु पर्यो। नानुलाई आइसियुमा राखेर अहिले नानु 8 महिनाकै पुगिन् र उहाँको फ्यामिली अझै पनि पत्ता लाग्न सकेको छैन। आमा भन्नुहुन्छ भने हजुरले एकदमै पढे लेखेको जस्तो अलि स्ट्यान्डर्ड लेभलकै देखिनुहुन्छ, किनभने उहाँको बोली हिँडाइ होइन खुवाइ देखेर चाहिँ हामीलाई फरक। 22 वर्षको उमेरमा सुस्मिता श्रेष्ठलाई यसरी मानव सेवा गर्छु भन्ने ऊर्जा कसरी मिल्छ होला? मलिलो अनुहार होइन, जट्टा परेको कपाल, लट्टा परेको दारी, शरीरदेखि पाउसम्म जुम्रै जुम्रा, उहाँहरूले लगाएको कपडाको रङ बुट्टा कस्तो छ भने समेत छुट्याउन नसक्ने आमा बुवाहरूलाई चाहिँ लिएर आएर सरसफाइ गर्दै जाँदाखेरि उहाँहरूसँग बोल्ने क्रममा, उहाँहरूसँग हाँस्ने क्रममा, उहाँहरूसँग चाहिँ रमाइलो गर्दै जाँदाखेरि उहाँहरूले जुन आफ्नो कहानी बताउनुहुन्छ, आफ्नो विगतको कुराहरू भन्नुहुन्छ, त्यसपछि चाहिँ ऊर्जा आइहाल्छ।